लुम्बिनी प्रादेशिक अस्पताल परिसरमा अक्सिजन प्लान्ट सञ्चालनमा ल्याइएको छ। विश्व ब्याङ्कको सहयोगमा 2,50,00,000 लागतमा प्लान्ट सञ्चालनमा ल्याइएको हो। प्लान्टको विश्व ब्याङ्कका नेपाल निर्देशक फेरिड हेडेड जेराभासले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै ब्याङ्कका निर्देशक फेरिडले कोरोना महामारीको जोखिममा परेका बिरामीलाई प्लान्टले राहत पुग्ने विश्वास व्यक्त गर्नुभयो। And at this hospital to make sure that not only this provincial hospital but each provincial hospital and well provincial hospitals in each of the 7 provincial hospitals do 2 things immediately are able to provide the needs of the people. Let's see what happens with this Omicron. If Omicron ends up not being as bad as we think it is, there's going to be another one. Before this is over, we're going to be experts in the Greek alphabet. So I think, you know, the idea is not only to be able to provide this, but to be self-reliant for the future in meeting the needs of the people. अस्पताल प्रमुख डाक्टर इन्द्र ढकालले कोभिड 19 को महामारी नियन्त्रणका लागि अक्सिजन प्लान्टले ठूलो राहत पुग्ने बताउनुभयो। And during the second COVID wave, the coronavirus, what it did that it changed its mutation to the Delta variant and in the second wave what we saw that in the second wave we were throughout the world we were in scarcity of the oxygen and I would like to thank the UNOS that they had timely conducted the installation program. कोरोना महामारीमा अक्सिजनको चरम अभावका कारण संक्रमितहरूको धमाधम ज्यान जान थालेपछि विश्व ब्याङ्कको सहुलियत ऋण सहयोगमा युएनओपिएसको निगरानीमा लुम्बिनी प्रादेशिक अस्पताल सहित 7 प्रदेशमा अक्सिजन प्लान्ट स्थापना गरिएको हो। विश्व ब्याङ्कको सहयोगमा 1,000 थान अक्सिजन कन्सल्टेलर तथा 7 अस्पतालहरूलाई जेनेरेटर उपलब्ध गराइएको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले बताउनुभयो। कोभिड पेन्डेमिक क्राइसिस म्यानेज गर्दाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पायौँ। यसले थप हामीलाई सुविधा दियोस् र यसको कन्टिन्युटी युएनओपीएसले जुन 2 वर्षको लागि हामीलाई सपोर्ट गर्ने कुरा छ त्यो निरन्तर भइरहन्छ र हामीले यसमा ब्याकअपको रूपमा जुन सिलिन्डर राख्नुपर्ने कुरामा पनि थप मनन गरेर हामी स्वास्थ्य विभाग मार्फत यहाँलाई पक्कै पनि सहयोग गर्नेछौँ। प्लान्टबाट प्रतिदिन 142 सिलिन्डर अक्सिजन उत्पादन क्षमता रहेको अस्पतालले जनाएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गुणस्तर मापन महाशाखाका प्रमुख मदन उपाध्याय, युएनओपिएस नेपालका प्रबन्ध कमल कार्की, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, स्विस राजदूतावास, आइएलओ लगायत दात्री निकायका प्रतिनिधिको सहभागिता थियो। राज्य खबरका लागि माधव पौडेल बुटवल।